नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। कहाँ सडक बनाउने, कहाँ पुल बनाउने, कहाँ झुलुङ्गे पुल बनाउने भन्ने जस्ता प्रश्नका लागि सरकारसँग स्पष्ट योजना हुन्छ। नियम अनुसार टेन्डरमा पनि जान्छ। सरकारी ढुकुटी पैसाले भरिएको पनि छ। तर पनि तोकिएको टेन्डर अनुसार तोकिएको समयमा भौतिक पूर्वाधारका काम सम्पन्न हुँदैनन्। ढिला सुस्ती गर्ने कतिपय ठेकेदारहरूलाई त राजनीतिक दलहरूले पनि संरक्षण गरेर राखिदिन्छन्। जानी बुझी योजना ओगटेर बस्नका लागि कानुनी झमेला आफै निकाल्ने निर्माण व्यवसायी पनि छन्। ढिला सुस्तीका यस्तै घटनामध्ये खोटाङ र उदयपुरको सिमानामा 9 वर्ष अघि मोटर रेल पुल बनाउने भनिएको थियो। नियमअनुसार सबै प्रक्रिया पनि अघि बढ्यो, तर पुल अझै बनेन। आखिर यस्तो किन भयो? यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। नेपालमा कतिपय सरकारी अस्पताल त यस्ता पनि छन् जसले जानी बुझी नै सरकारी अस्पतालको फार्मेसीमा औषधि राख्दैनन्। सरकारी फार्मेसीमै निशुल्क औषधि राख्ने हो भने निजी फार्मेसीको औषधि कसले किन्छ? निजी फार्मेसीको व्यापार बढाउनका लागि पनि सरकारी फार्मेसीमा औषधि राखिँदैन। यस्तो हरकत औषधिमा मात्र होइन, सरकारी अस्पतालको एक्सरे मेसिन, सिटी स्क्यान मेसिन समेत जानी बुझी बिगारिन्छ। बिगारेपछि तबसम्म बनाइँदैन जबसम्म मर्मतका नाममा मोटो रकम गोजीमा पर्ने निश्चित हुँदैन। नेपालमा यतिसम्म पनि हुन्छ होला भन्ने लाग्न सक्छ, तर यो साँचो कुरा हो। यस्ता घटना नेपालका धेरै अस्पतालमा भइरहेका छन्। दुर्भाग्य यो हो कि यसबारे कुनै अनुसन्धान हुँदैन। यस्तै एउटा प्रकरण पर्सा स्थित नारायणी अस्पतालमा पाइएको छ। यो घटनाको अन्तर्वस्तु आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गरेर प्रत्यक्ष रूपमा यहाँहरूले आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। खोटाङ र उदयपुर जोड्ने सुनकोशी मोटरेबल पुल 9 वर्षमा पनि निर्माण सम्पन्न हुन सकेको छैन। समयमै पुल निर्माण नहुँदा स्थानीयले शास्ति भोग्दै आएका छन्। 4 वर्षमा सक्नुपर्ने पुलको काम 9 वर्ष बित्दा भर्खर भौतिक प्रगति 40% र वित्तीय प्रगति 36% मात्रै छ। दिक्तेलबाट उदयपुर हुँदै तराई आवजावत गर्ने सबैभन्दा छोटो रुटमा पर्ने यो पुल निर्माणमा ठेकेदारको चरम लापरवाहीले पुल नबन्दा वर्षेनी बेली ब्रिज जडान गर्नुपर्ने बाध्यता छ। सडक विभागले वर्षै पछि साउन भदौमा टेन्डर आह्वान गरेर बेली ब्रिज जडान गर्ने र खोल्ने गर्दा राज्यको करोडौं रकम खर्च भइरहेको छ। तर ठेकेदार कम्पनीले भने विभिन्न बहानामा पटक पटक म्याद थप्दै आएको छ। खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। सगरमाथा राजमार्ग गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गत खोटेहाङ गाउँपालिकाको फोक्सिनटार सुनकोशी नदीमा जोडिने 120 मिटर मोटरेबल पुल सम्झौता गरेको 9 वर्ष बितिसक्दा पनि निर्माण हुन सकेको छैन। सम्झौता अनुसार पार्वती वाइपी जेभीले 2069 चैत्र 23 गते सम्झौता गरेर 2073 चैत्र 22 गते पुल निर्माण गरिसक्नुपर्ने थियो। तर पटक पटक म्याद थप गर्दै काम नगरेपछि पुल निर्माणको कामले गति लिन सकेको छैन। कम्पनीले 2075 चैत्र 30 गतेदेखि 2077 पुस 13 गतेसम्म म्याद थप गरेको थियो। अहिले फेरि कोभिडको कारण देखाउँदै 2078 चैत्र 30 गतेसम्म म्याद थप भएको छ। तर समयमै पुल बनाउने सम्भावना कमै छ। अहिले पुलको अवस्था लथालिङ्ग छ। निर्माण सुरु भएको 9 वर्ष बित्दा पुलको भौतिक प्रगति जम्मा 40% छ। सडक विभागले 19 करोड 60 लाख 9 हजारमा कम्पनीलाई ठेक्का दिएको छ। तर निर्धारित समयमा ठेकेदारले पुल निर्माण नगर्दा लागत पनि बढेको छ। यता निर्माण कम्पनीले भने बर्खायाममा खोला बढेर काम गर्न नदिएको कारण काममा ढिलाइ भएको बहाना बनाउँछ।
4 महिना 5 महिना भन्दा काम गर्न पाउँदैन सर खोलाले। त्यही पनि अब हामीले त्यो गर्दा पनि आजको तल आज ब्लक र क्लमको तलको भ्याएर हामीले चाहिँ माथि आइसकेको अवस्था हो र अब त काम गर्न सजिलो छ र अब हामी चाहिँ छिटै हुन्छ हाम्रो पुल चाहिँ। नदी वारी र पारी दुवैतर्फको सडक सञ्चालन भइसकेका छन्। विगत 6 वर्षदेखि हिउँदभरि बेली ब्रिज राखेर यातायात सञ्चालन हुँदै आएको छ। बेली ब्रिजको लागि वार्षिक झन्डै 1 करोड रुपैयाँ जति खर्च हुने गर्छ। समयमै पुल निर्माण नहुँदा यात्रुले घुर्मी कटारी लामो दूरीको बाटो खोटाङवासीले यात्रा गर्न बाध्य भएका छन्। कटारी लान हुँदै लगभग तराई पुग्नलाई 4-5 बजी पुग्छ। त्यति लामो दूरी छ भने यो फोक्सिन्टार बुइपा रसुवा फोक्सिन्टार हुँदै जाने बाटो चाहिँ दूरीको हिसाबमा धेरै कम पर्छ। सरकारवालाले नियमन नगर्दा पनि समयमै पुल निर्माण नभएको स्थानीयको आरोप छ। अब भने चाँडोभन्दा चाँडो पुल निर्माण सम्पन्न गर्न उनीहरूको माग छ। ठेकेदारले पुल नबनाउँदा जनतालाई शास्तिमाथि शास्ति हुने गरेको छ। सम्झौता अनुसार 4 वर्षमा सक्नुपर्ने फोक्सिङटार स्थित सुनकोशी नदीमाथिको आर्च डिजाइनको पुल 9 वर्षपछि पनि नबन्दा जनतालाई आवजावत गरेर र दैनिक खाद्यान्न ढुवानीमा शास्ति भएको। पुलको ठेक्का पारेको पार्वती वाइपी जेबीले पुलको काम सन्तोषजनक नगरी लथालिङ्ग पारेर जनतालाई पटक पटक शास्ति दिइरहेका छन्। सम्झौता अनुसार जेबीले 2069 चैत्र 23 गते सम्झौता गरेर 2073 चैत्र 22 गते पुल निर्माण गरिसक्नुपर्ने थियो। तर पटक पटक म्याद थप गर्दै काम नगरेपछि पुल निर्माणको कामले गति लिनै सकेन। पछिल्लो पटक म्याद गुजारेको जेबीले क्रमशः 2075 चैत्र 30 गतेसम्म र 77 पुस 13 गतेसम्म म्याद थप पनि गरेन। थप गरे तर काम गरेनन्। अहिले कोभिडका कारणले 2078 चैत्र 30 गतेसम्म म्याद थप भएको छ। 9 वर्षपछि भने साइडमा आर्चको सामान झारेर ठेकेदारले कछुवाको गतिमा यसो काम सुरु गरे जस्तो चाहिँ गरेका छन्। पुलको ठेक्का पारेको कम्पनीले बेलैमा पुल नबनाउँदा बन्दै गरेको पुल नजिकै वर्षेनी लाखौँ रकम खर्चेर अस्थायी बेली ब्रिज लगाइँदै आइरहेको छ र यस वर्ष मात्रै सडक विभागले पुस 1 गते 78 लाख रुपियाँको बजेटमा 50 मिटरको बेली ब्रिज जडान गरेको छ। गत वर्ष 84 लाखमा रेग्मी निर्माण सेवाले बेली ब्रिज जोड्ने र फुकाउने काम गरेको थियो। यो हामीले खोटाङ र उदयपुर जोड्ने सुनकोशी मोटरेबल पुल 9 वर्षमा पनि निर्माण सम्पन्न हुन सकेको छैन भन्ने एउटा रिपोर्ट यहाँहरू बिचमा हामीले प्रसारण गरिसकेका छौँ र यस विषयमा हामी कुराकानी गर्ने प्रयासमा छौँ। हामी स्थानीयसँग त्यसै गरी पार्वती वाइपी जेबीका इन्चार्जसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ र उहाँहरूसँग कुराकानी गरेर यो पुल अब 9 वर्षमा नबनेको पुल कहिले बन्ला त भनेर हामी ठेकेदार कम्पनीसँग सोध्छौँ भने हामी स्थानीयले भोग्नु परेको समस्या के छ भनेर हामीले बुझ्ने प्रयास गरिरहेका छौँ। राज्यको ठुलो लगानी एउटा पुल नबन्दा वर्षेनी विभिन्न पुलहरू बनाउँदै गर्दा अन्य अस्थायी रूपमा बेली ब्रिजहरू जडान गर्दा त्यसको फुस्काउँदाका खर्चहरू जोड्ने हो भने वर्षेनी करोडौँ रुपियाँ खर्च भइरहेको छ। तर यसमा सम्बन्धित निकाय जसले पुल मोटरेबल पुल बनाइसक्नुपर्ने थियो 4 वर्षभित्रमा त्यो बनाउन नसक्दा यति बेला स्थानीयले समस्या त खेपिरहेका छन्। समग्र देशले र आम नागरिकले तिरेको ट्याक्स खोलाको सुनकोशीको पानीमा त्यसै बगे जस्तो भइरहेको छ। हामीले यो प्रसङ्गलाई आजको कार्यक्रममा प्राथमिकताका साथ यहाँहरू बीच जोडेका छौँ। यो नेपालमा यस्ता किसिमका कामहरू विशेष गरी निर्माण व्यवसायीहरूले काम लिने र समयमा काम फत्ते नगर्ने र राज्यलाई पनि व्यवहार थप्पाउँदै लाने र जनतालाई पनि समस्यामा पार्दै जाने नौलो रोग भने पक्कै होइन। यस्ता समस्याहरू अन्यत्र पनि छन्, अझै पनि छन्, धेरै छन्। तर हामीले पटक पटक यस्ता विषयहरूलाई प्राथमिकताका साथ यहाँहरू बीच लिएर आउने गरेका छौँ। हामीले यस विषयमा हामीले सम्बन्धित पक्षसँग त्यसै गरी स्थानीयसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। तर त्यहाँ
फोन लागेन, हामी सम्भवतः नेटवर्कको केही समस्या हुनुपर्छ या केही छ। हामी पछिल्ला कार्यक्रमहरूमा या कार्यक्रमको अन्त्यसम्ममा यस विषयलाई जोड्ने प्रयास हामी गर्नेछौँ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँको समस्या, जिज्ञासा, अभिव्यक्ति के छ त्यसलाई लिन्छौँ। हजुर नमस्ते। औषधिको लागि चाहिँ उहाँहरूको त्यो व्यापार होला, पैसा सेवामुखी हुनुपर्छ। हजुर हजुर नमस्ते। नमस्ते। सेवामुखी देखिएन। हजुर नमस्कार। त्यसले गर्दा हजुर नमस्कार। नमस्कार हजुर। हजुर यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। हजुर के छ तपाईको नाम भन्नुहुन्छ? रोशन भट्टराई। रोशन बजगाई। भट्टराई हजुर भट्टराई। भट्टराई हजुर। रोशन जी कहाँबाट हुनुहुन्छ यहाँ? अहिले म विराटनगर। विराटनगरबाट। के छ तपाईको समस्या, जिज्ञासा भन्नुहोस् त। मेरो जिज्ञासा समस्या के भने म चाहिँ अहिले नोबेल मेडिकल कलेज यो टिचिङ नोबेल हस्पिटल विराटनगरमा। मेरो एकजना छिमेकी अङ्कललाई चाहिँ बिरामी भएर यहाँ ल्याएको थियो हामीले। हजुर। उहाँको चाहिँ अपरेसन थियो, प्रोस्टेटको समस्याले गर्दाखेरि उहाँको अपरेसन चाहिँ अहिले बिहान 9 बजे। हजुर। अनि अपरेसन गर्न भित्र अपरेसन थिएटरमा छिराएपछि त्यहाँ चाहिँ के सिस्टम रहेछ भने नोबेलमा चाहिँ अहिले भर्खर सुरु भएको छ यो सिस्टम। त्यहाँ जति चाहिन्छ मेडिसिन, इक्विपमेन्टहरू अपरेसनको लागि अथवा जे मेडिसिन चाहिन्छ त्यो चाहिँ त्यही भित्रकै फार्मेसी, जुन चाहिँ त्यही बिल्डिङको तल 3टा फार्मेसी छ नोबेलको मुनि। उहाँहरूले चाहिँ आफूलाई जुनमा सहज पर्छ अथवा जुनमा अगाडि नै कन्ट्र्याक्ट भइसकेको छ त्यो कन्ट्र्याक्ट भएको मेडिकलमा चाहिँ फार्मेसीमा उहाँहरूले त्यो मेल रेफर गरिदिनु हुँदो रहेछ मेडिसिनको नाम अथवा इक्विपमेन्टको नाम। हजुर। त्यो औषधि चाहिँ हामीले बिना पुर्जी तल आउने अनि औषधि बिरामीको नाम भनेपछि उहाँले औषधि दिनुहुन्छ। औषधि हामीले माथि लगेर दिन्छौँ हस्पिटलमा डाक्टरलाई। हजुर। अनि त्यहाँ जुन नपाउने औषधि हुन्छ उहाँहरूलाई पनि थाहा छ, भित्र डाक्टरलाई पनि थाहा छ यो फार्मेसीमा औषधि छैन भनेर। त्यसपछि हामीलाई पुर्जी काटेर बाहिर लिन जा भनेर पठाउनु भयो उहाँले। अनि बाहिर आउँदाखेरि चाहिँ सारा यो फार्मेसी जति बाहिरको प्राइभेट फार्मेसीहरू छन् गेट बाहिर, यहाँ चाहिँ कुनै पनि फार्मेसीमै औषधि हामीलाई दिन मान्नु भएन उहाँहरूले। किन भन्दाखेरि प्रति प्रश्न मैले गरेँ किन दिनुहुन्न तपाईँहरू यो औषधि भन्दाखेरि तपाईँलाई सहज हुने भित्र औषधि जति पाइन्छ त्यो औषधि चाहिँ डाक्टरहरू भित्र लेखाइदिन्छ अनि नपाउने औषधि चाहिँ हामी किन यहाँ दिन्छौँ। जानुहोस् तपाईँ त्यहाँ भित्र गएर झगडा गरेर एभाइलेबल गर्नको लागि उपलब्ध गराइदिनुहोस् भनेर झगडा गरोस्, हामी बाहिरबाट औषधि बेच्दैनौँ भनेर मलाई भित्रै फर्काइदिनु भयो फेरि। त्यो भएपछि फेरि म भित्र गएर डाक्टर साहब यो त भएन, तपाईँले जुन औषधि पाइन्छ त्यो चाहिँ यहाँ फार्मेसीमा लिन पठाउनुहुन्छ, मेल गरिदिनुहुन्छ अनि नपाउने औषधि चाहिँ पुर्जी काटेर बाहिरबाट ले भन्नुहुन्छ, बाहिरबाट मलाई औषधि दिएन, तपाईँले उपलब्ध गराइदिनुहोस् नत्र म मिडियामा फोन गर्छु भन्दाखेरि उहाँले मलाई तपाईँ धेर बोल्नु हुँदैछ सेक्रेटरी लाएर बाहिर निकाल्छु, यहाँको भिडियो नगर्नुहोस् भनेर मलाई उहाँले चाहिँ त्यहाँ बन्देज लगाएर बाहिर निकाल्नु भयो। हजुर। अनि एउटा औषधि थियो त्यहाँ, त्यो औषधि फिर्ता गर्दाखेरि उहाँहरूकै तल जुन रेफर गरिदिएको मेडिकल फार्मेसी थियो त्यहाँ गर्दाखेरि एउटा औषधि ड्यामेज पनि भेट्यो, त्यो मैले भिडियो फुटेज पनि गरेर राखेको छु। हजुर। मेरो समस्या चाहिँ यो हो है। जस्तो जति औषधिहरू पाउने औषधि चाहिँ उहाँहरूले व्यापार गर्ने अगाडि कन्ट्र्याक्ट गरेर भित्रबाट लिन पठाउने, नपाउने औषधि बाहिर लिन पठाउने, बाहिरबाट औषधि नदिने, यो हाम्रो शास्ति कहिलेसम्म व्यापार हो कि यो सेवामुखी हुनु पर्यो, यो हस्पिटल व्यापार गर्ने हो। अहिले अब तपाईँको आफन्तको अपरेसन चाहिँ भइसक्यो? मेरो भइसक्यो हजुर। भइसक्यो। अहिले उहाँको अवस्था ठिकै छ? एकदम ठिक छ। ठिक छ। ओके, अब तपाईँलाई चाहिँ अस्पतालले औषधि व्यवस्थापनमा या नपाउने औषधि चाहिँ बाहिर लिन पठाउने त्यो व्यवस्थापन चित्त बुझेन, यहाँले त्यो जानकारी राख्दा यहाँलाई गेटबाट बाहिर निकालियो होइन त? हजुर हजुर। हुन्छ। अब तपाईँले एउटा यो समस्या राख्नु भएको छ, अब हामी यो अस्पताल प्रशासनसँग बुझ्ने प्रयास गर्छौँ, तर तपाईँले यो आवाज उठाउनु, यो राख्नुमा पनि आफैमा एउटा समाधान हो भन्ने लाग्छ, किनभने हामी राष्ट्रिय मिडिया मार्फत यहाँले नोबेल अस्पताल विराटनगरको यो समस्या, यो व्यथिति तपाईँले राखिदिनु भएको छ। यहाँले कार्यक्रममा हामीलाई सम्झिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ धन्यवाद। तपाईँले एकचोटि आएर फिल्ड रिपोर्टिङ पनि गर्न सक्नुहुन्छ। हुन्छ, हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत पनि गरिदिन्छु जुनमा चाहिँ ड्यामेज भएको हामीलाई औषधि दिएको छ। तपाईसँग भएको भिडियोहरू हाम्रो भाइबर नम्बरमा यहाँले पठाइदिनु होला। हुन्छ, हाम्रो भाइबर नम्बरमा यहाँले पठाइदिनु होला, हामी त्यसमा थप फलोअप गर्छौँ है त। हुन्छ रोशनजी। हामीसँग रोशन भट्टराई हुनुहुन्थ्यो विराटनगरबाट र उहाँले नोबल मेडिकल कलेज अस्पताल विराटनगरको समस्या राख्दै हुनुहुन्थ्यो र अस्पतालमा औषधि को सन्दर्भ र त्यहाँ समस्या भएको र उहाँलाई अस्पतालबाट बाहिर निकालेको भनेर उहाँले आफ्नो समस्या राख्दै हुनुहुन्थ्यो। अब यसको समाधान कतिपय अस्पतालहरूमा यस्ता किसिमका समस्या छन्। आज हामी यस्तै किसिमको एउटा रिपोर्ट पनि यहाँहरू बिच लिएर आउँदैछौँ। यो त प्राइभेट निजी अस्पताल हुन्, प्राइभेट सरकारी भनिएका अस्पतालहरूको अवस्था त्यस्तै बेहाल छ। त्यसकारणले अस्पतालहरूको व्यथिति, विकृति, विसङ्गतिहरूको बारेमा जति कुरा गरे पनि
कुरा गरी साध्य छैन। पछिल्लो समय त्यस्तो अवस्था बनेको छ। स्वास्थ्य सेवा हुनुपर्ने हो तर स्वास्थ्य व्यापार बनेको छ। व्यापार पनि सम्मानजनक व्यापार बनिदिएको थियो भने सम्भवतः यति कुरा हुँदैन थियो। यति दुर्भाग्यपूर्ण व्यापार बन्ने गरेको छ। नेपालको मेडिकल सेक्टर पछिल्लो समय व्यतिथिको चाङ बढ्दै गएको देखिन्छ र नोबेलको प्रसङ्ग उहाँले राख्नुभयो। नोबेल अस्पतालको व्यतिथि त्यहाँ भएका कुरा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यस विषयमा हामीले उहाँले जुन समस्या राख्नुभयो यो समस्या आफैमा काफी छ भन्छौँ हामी र यस विषयमा थप हामी हाम्रो टिभी जर्नलिस्टहरू मार्फत आगामी कार्यक्रमहरूमा बुझ्ने प्रयास जोड्ने प्रयास हामी गर्नेछौँ। कार्यक्रममा तपाईँ फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले भोगिरहेका देखिरहेका तपाईँका आफ्ना व्यक्तिगत सामुदायिक कुनै पनि समस्याहरू छन् तपाईँले राख्न तपाईँलाई परेको छ, तपाईँले यो समाधान कहाँबाट खोज्ने भनेर तपाईँलाई त्यो समाधानको बाटो यहाँले खोजिरहनु भएको छ र पत्ता पाउनु भएको छैन भने हामीलाई फोन गर्नुहोस्। त्यो बाटो कम्तीमा हामी पहिल्याउने प्रयास गर्छौँ। तपाईँ हामी मिलेर तपाईँ र हाम्रो सहकार्यमा हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। यस कार्यक्रममा हामी ठुला राजनैतिक विषयवस्तुका विषयमा सन्दर्भमा रहेर कुराकानी गर्दैनौँ। हामी तपाईँ आम नागरिकहरूको समस्यासँग जोडिएर कुराकानी गर्छौँ। कार्यक्रममा यति बेला भने हामी दोस्रो रिपोर्टतर्फ लाग्छौँ। नारायणी अस्पतालमा औषधि अभावका कारण बिरामीहरू मर्कामा परेका छन्। उपचारका लागि अस्पताल आउने सर्वसाधारणहरूलाई चाहिने औषधि अस्पतालको फार्मेसीमा उपलब्ध नहुँदा सर्वसाधारण बिरामीहरू मर्कामा पर्ने गरेका छन्। अस्पताल फार्मेसीले किन्नुपर्ने औषधि टेन्डर प्रक्रियामा समस्या हुँदा बिरामीहरू औषधि पाउनबाट वञ्चित भएका छन्। अस्पताल फार्मेसीले औषधि खरिदका लागि आह्वान गरेको टेन्डर प्रक्रियामा मूल्याङ्कन समितिका संयोजक लेखा अधिकृतको एकल निर्णय नआएका कारण औषधि खरिद रोकिएको, जसका कारण सर्वसाधारणहरू औषधि नपाएर पिच्चलीमा परेका छन्। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेरौँ। खरिद प्रक्रिया अन्यल भएसँगै अस्पतालको फार्मेसीमा औषधिको अभाव भएको छ। नारायणी अस्पतालमा विगतमा 1200 भन्दा बढी प्रकारको औषधिहरू उपलब्ध हुने गरेकोमा हाल साधारण औषधि बाहेक अन्य नपाउने गरेको सर्वसाधारणहरूको गुनासो छ। फार्मेसीमा औषधि उपलब्ध नभएपछि उपचारमा समस्या भएको छ। विगत लामो समयदेखि राजनीतिक चपेटाका कारण अस्तव्यस्त बनेको नारायणी अस्पतालमा उपचार गराउन आउने बिरामीहरूले सन्तोषजनक उपचार पाउन सकेका छैनन्। अस्पताल फार्मेसीले औषधि खरिदको लागि आह्वान गरेको टेन्डर प्रक्रियामा मूल्याङ्कन समितिका संयोजक लेखा अधिकृत राजेन्द्र कर्णले एकल निर्णय नआएको कारण औषधि खरिद रोकिएको छ। नारायणी अस्पताल फार्मेसीले औषधि खरिदको लागि पहिलो पटक 2078 पुस 4 गते खुले पनि प्राविधिक कारण देखाएर रोकिएको थियो। तत्पश्चात दोस्रो पटक आह्वान गरिएको टेन्डर माघ 13 गते खुले पनि अहिलेसम्म कुन सप्लायर्सलाई औषधि खरिदको ठेक्का दिने हो भनेर मूल्याङ्कन समितिले निर्णय नगरेका कारण खरिद प्रक्रिया अन्यलमा परेको हो। क्लाइन्टहरूलाई के थाहा हुन्छ भने अब सबै औषधि बिमामा पर्छ अरे भनेर उहाँहरूको बुझ हुन्छ, सोचाइ हुन्छ। तर कुनै औषधि के हुन्छ भने बिमा बाहेकको हुन्छ, बिमाको लिस्टमा परेको हुँदैन। उसले क्लाइन्टले मागिराखेका हुन्छ, त्यो उहाँहरूलाई थाहा हुँदैन कि त्यो चाहिँ 10 वटामा 5 वटा बिमाको लिस्टवाला औषधि हो, 5 वटा हामीले किन्नुपर्ने हुन्छ। त्यहाँ अलिकति काउन्सेलिङको कमी हामी हेरेका छौँ। अस्पतालमा उपचार गराइरहेका बिरामीहरूलाई चाहिने औषधि फार्मेसीमा नभई अन्यत्रबाट किन्नुपर्ने बाध्यता छ। विगत 3-4 दिनदेखि औषधिका लागि भौतारी रहेका बिरामीका कुराहरू औषधि नपाएकै कारण त्यहाँबाट अन्यत्र निजी अस्पतालमा लैजान चिकित्सकहरूले दबाब दिने गरेको स्थानीय हनिफ मन्सुरीको भनाइ छ। कहाँ दवाई मिले तो कहता जब या रेफर कर देता नहीं मेडिकल में जा, तो हम पूछिए जो कहीं वहाँ ना मिली तो तब पैसा लगा के तब बीमा करीला का मतलब बा। औषधिका लागि 3-4 दिन धाउँदा 1 या 2 किसिमको मात्रै औषधिहरू दिने गरेको र बाँकी औषधिहरू निजी फार्मेसीबाट किन्न भनेर फर्काउने गरिएको छ। टाइम लगा आधा घंटा का काम रहला तो 4 दिन 5 दिन दौड़ा होला तो ये सब बहुत लापरवाही काम है।
फार्मेसीमा औषधिका लागि चिकित्सकले दिएको पुर्जी देखाउँदा यहाँ औषधि छैन, जानुस् भनेर थर्काएर फर्काउने गरेको अर्का एक बिरामी क्रुवाको गुनासो छ। दवाई है विकल्प त होइन नि कमल न दरद का बा न ताकत का बा खोखी का बा उसो नै छ भन्छ। बेला बखत नारायणी अस्पताललाई क्षेत्रीय अस्पतालबाट स्तरोन्नति गरी केन्द्रीय अस्पतालको रूपमा परिणत गरियो भनेर विभिन्न प्रचारबाजी पनि गरिन्छ, तर सर्वसाधारणहरूले जिल्ला अस्पताल स्तरको सेवा पाउन पनि सकेको छैन। नेपाल सरकारले अस्पतालको सेवा स्तरोन्नतिको लागि बजेट पनि छुट्याउँछ, तर अस्पतालबाट हालसम्म सर्वसाधारणले सन्तोषजनक सेवा पाउन सकेको छैन। सधैँ केही न केही विवाद उत्पन्न भइरहने अस्पताल उपचार गर्नु भन्दा पनि राजनीतिक खिचातानीको केन्द्र बनेको छ। यता नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र प्रधानले 2 हप्ताभित्र औषधि खरिद प्रक्रिया सम्पन्न हुने बताएका छन्। उनका अनुसार औषधि खरिदको लागि गरिएको टेन्डर खुलिसकेको, तर हालसम्म त्यो निर्णय आफू समक्ष नआएको कारण औषधि खरिद हुन नसकेको बताए। हामीहरू कहाँ अख्तियारको छापा परेको थियो, सबै डकुमेन्टहरू अख्तियारमा छ र सम्बन्धित पार्टीहरूलाई हामीहरूले पे गर्न नसकेको कारणले उहाँहरूबाट पनि हामीहरूले औषधि पाइरहेको थिएन। तर अहिले हामी हाम्रो रेगुलर प्रक्रियामा रिटेन्डरमा गएको छौँ। टेन्डर खुलिसक्यो, मूल्याङ्कन समितिमा सारा कागज पुगिसक्यो। मूल्याङ्कन समितिबाट त्यो कागज म समक्ष नआइसकेको हुनाले अहिले सबै चिज हामीहरूले क्लियरली भन्न सकिरहेका छैनौँ। अस्पतालको फार्मेसीमा अख्तियारको छापा परेकोले कागजातहरू अख्तियारको कार्यालयमा भएको कारण पनि टेन्डर प्रक्रियामा समय लागेको अस्पतालको भनाइ छ। पहिलो पटकको टेन्डरमा प्राविधिक त्रुटि भएकोले रोकियो। दोस्रो टेन्डरको काम पनि अन्तिम चरणमा पुगिसकेकोले चाँडोभन्दा चाँडो औषधि खरिद प्रक्रिया सम्पन्न हुने अस्पतालको दाबी छ। लाजै मर्दो, वीरगञ्ज स्थित नारायणी अस्पताल प्रदेश 2 कै ठुलो र सुविधा सम्पन्न सरकारी अस्पताल मानिन्छ। यहाँ नेपालबाट मात्रै नभई भारतबाट समेत बिरामीहरू उपचारका लागि आउँछन्। खरिद प्रक्रिया अन्योल भएसँगै अस्पतालको फार्मेसीमा औषधि अभाव देखिएको छ। नारायणी अस्पतालमा विगतमा 1200 भन्दा बढी प्रकारको औषधिहरू उपलब्ध हुने गरेकोमा हाल साधारण औषधि बाहेक अन्य नपाउने गरेको सर्वसाधारणहरूले गुनासो गरेका छन्। यसै सन्दर्भमा हामीले तयार पारेको यो रिपोर्ट यहाँहरूबीच हामीले प्रसारण गर्यौँ। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय ओम प्रकाश सराफ हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। ओम प्रकाशजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। अब यो प्रदेश 2 कै सुविधा सम्पन्न अस्पतालको व्यतिथिको बारेमा हामीले विशेष गरी फार्मेसीको विषयमा एउटा रिपोर्ट राखिसकेका छौँ। के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, नारायणी अस्पताल यता मध्य तराईकै एउटा आम चाहिँ जनताको स्वास्थ्य सेवा सुविधा उपचारको एउटा धरोहरको रूपमा रहेको छ र यो बारम्बार चाहिँ तपाईँको विभिन्न व्यतिथिहरूमा विभिन्न किसिमको भ्रष्टाचार, अनियमितता, लापरवाहीको कारणले पनि बेला बखतमा चर्चामा आइराखेको छ र वास्तवमा पनि यो चाहिँ सरकारी अस्पताल एकदमै तपाईँको लापरवाहीको चरम सीमा चाहिँ लागेको अवस्था छ। आम चाहिँ जनसमुदाय गरिब चाहिँ स्वास्थ्य बिमा गराएको हुन्छ, पैसा तिरेको हुन्छ, तर यो अस्पतालमा चाहिँ जाँदाखेरि चाहिँ तपाईँको न निःशुल्क औषधि पाउँछ, यहाँसम्म कि किनेर पनि औषधिहरू पाइराखेको अवस्था छैन। अहिले त्यहाँ चाहिँ आसपासमा औषधि पसलहरू पनि नरहेको कारणले चाहिँ आम चाहिँ सेवाग्राही एकदमै मर्कामा परेको छ। यसको सबै स्तर उन्नति सुधार विकासको लागि हामी विगत 10 वर्षदेखि चाहिँ सङ्घर्ष गरिरहेका छौँ। राजनीतिक हस्तक्षेपको कारणले, त्यहाँको चाहिँ लापरवाही र त्यहाँको अनियमितताको कारणले चाहिँ आम जनसमुदाय त्यहाँ चाहिँ सेवा लिनबाट चाहिँ वञ्चित हुन्छ र एकदमै माफियाको कब्जामा चाहिँ अस्पताल गइराखेको हाम्रो अनुभूति भइराखेको छ। यही क्रममा अहिले पछिल्लो पनि जुन घटनाक्रम देखिएको छ, औषधिको चाहिँ टेन्डर हुनमा लापरवाही भइरहेको छ, डिले भइराखेको छ, यसमा पनि कहीँ न कहीँ चाहिँ भित्री चाहिँ चलखेल रहेको छ। यसको लागि चाहिँ हामी हरेक एङ्गलबाट चाहिँ दबाब दिए पनि तपाईँ त्यहाँ रहेको चाहिँ विकास समिति, त्यहाँको अस्पताल प्रशासनको चरम लापरवाही, त्यहाँ कर्मचारीहरूको चाहिँ अनियमितताको कारणले, कमिसनखोरीको कारणले
अस्पतालले चाहिँ आम जनता त्राहिमाम रहेको अवस्था छ र अर्को विधि के रहेको छ भने त्यहाँ डाक्टरहरू पनि तपाईँको फुल टाइम बस्दो रहेनछ। आउने हाजिरी गर्ने र तपाईँको त्यहाँबाट गइहाल्ने प्राइभेट क्लिनिकतिर गइहाल्ने जुन सरकारले तोकेको चाहिँ 10 बजेदेखि लिएर 4 बजेसम्म बस्ने जुन समय छ त्यो समयसम्म त्यहाँ डाक्टर चिकित्सकहरू तपाईँको बस्दो रहेनछ। यो कुराहरूले गर्दा जुन गाउँबाट मान्छेहरू आउँछ त्यो चाहिँ बाध्य भएर प्राइभेट चाहिँ क्लिनिकहरूमा अस्पतालहरूमा गएर उपचार गराउने र चाहिँ भारी महँगोमा चाहिँ उपचार गराउने चाहिँ बाध्य भइराखेको अवस्था छ। त्यस कारणले तपाईँको टेलिभिजनको माध्यमले हामी एकदमै आग्रह गर्न चाहन्छु कि यो अस्पतालको चाहिँ निरन्तर चाहिँ रिपोर्ट बजाएर हाम्रो यो सुधार विकासको अभियानमा चाहिँ सहयोग गर्नको लागि आग्रह गर्न चाहन्छु। अब जस्तो लामो समयदेखि यो अस्पतालमा व्यथितिका चाङहरू बढ्दै गएको हामी देख्न सक्छौँ। करिब 7-8 महिना अगाडि मात्रै पनि यहीँको फार्मेसीमा अख्तियारले छापा मारेको थियो। अब अहिले औषधिको अभाव छ, राजनीति अस्पतालभित्र चरम छ। यी सबै अवस्थाहरू यहाँ किन भइरहेको छ? यसलाई शुद्धिकरण गर्नलाई कहाँ समस्या भयो? तपाईँ अभियन्ताहरू विभिन्न किसिमका अभियान पनि सञ्चालन गरिरहनु भएको छ, तर यो समस्याको चाङ चाहिँ दिनानुदिन किन बढ्दो हो? त्यहाँ के छ कि अब नीति लेभलमा जबसम्म काम हुँदैन तबसम्म चाहिँ हामी अभियन्ताहरू कति दिनसम्म त्यहाँ बसेर चाहिँ दबाब दिने? हामी त 3 वर्षसम्म त्यहाँ हेल्प डेस्क पनि चलायौँ गरिब दिनदुखीहरूको लागि सहयोगको लागि, तर पछि चाहिँ त्यो पनि बन्द गरिदियो त्यहाँको अस्पताल प्रशासनले। त्यस कारणले त्यसमा भएको जुन अनियमितताको जुन जड छ, जुन माफिया, त्यो एउटा सिन्डिकेट नै त्यहाँ छ के। त्यसमा चाहिँ राजनीतिक भर्तीको केन्द्र बनाउने, अस्पताललाई चाहिँ दोहनको केन्द्र बनाउने र आम जनतालाई दुख दिने यो एउटा धेरै ठुलो सञ्जाल त्यहाँ अस्पतालमा चाहिँ लागि परेको छ। त्यस कारणले त्यसको चाहिँ जडैदेखि नै त्यो विदेशी फाल्नको लागि नीतिगत पहलमा त्यसको चाहिँ संस्थागत रूपमा चाहिँ उपचार चाहिँ खोज्नुपर्ने, अहिले यो अस्पताललाई चाहिँ उपचार गर्नुपर्ने, अस्पताललाई नै उपचार गर्नुपर्ने अवस्था आएको छ र यस कारणले यसको लागि उच्च स्तरीय छानबिन समिति नै बनाएर यो अस्पतालमा रहेका त्रुटिहरू, तपाईँको यति मात्रै यो फार्मेसीको मात्रै कुरा नगर्नु, त्यहाँ ल्याबको पनि अवस्था हुन्छ। एकैछिन यहाँ लाइनमा बस्दिनु होला। हामीसँग यति बेला नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र प्रधान हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। डाक्टर प्रधान, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। विशेष गरी अब हिजो एउटा रिपोर्ट हामीले झापाको मेची नगरपालिकाको प्रसारण गरेको थियौँ, जहाँ चाहिँ के भनिएको थियो भने दमकल किन आएन भन्दा दमकलमा पानी थिएन भने जस्तै अहिले तपाईँहरूको अस्पतालमा औषधि नै छैन भनेपछि कुरो करिब उस्तै जस्तो सुनियो। यो अस्पतालमा औषधि नहुनुपर्ने अवस्था कसरी आयो डाक्टर साहब? यो अब कसो पर्यो भनेपछि हामीले जुन गत वर्ष बिमा त्यो टेन्डर गरेर औषधिहरू मगाएको थियौँ नि, त्यो चाहिँ डेट सकिसकेका थिए, 1 वर्षको हुँदो रहेछ र अब कति प्राविधिक कारणले गर्दाखेरि त्यही टाइममा सकिनुभन्दा पहिले हामीहरूले टेन्डर गर्न सकिरहेका थिएनौँ है। त्यो टेक्निकल प्रब्लमहरू थियो, एकचोटि कल गरेँ, पछि गएर हामीहरूले त्यसलाई अब यसलाई प्राविधिक समस्या तपाईँहरूको टेक्निकल कारण भनेर मान्ने कि अब जस्तो करिब 6-7 महिना अगाडि अख्तियारले यही फार्मेसीमा गएर छानबिन गरेको थियो, त्यहाँ गएर त्यसको अहिलेसम्म पछिल्लो अवस्था के हो भन्ने कुरा नै आइसकेको छैन। त्यस पछाडि अब अहिले औषधि अभाव छ, आम नागरिक निजी अस्पतालमा गएर उपचार गराउन बाध्य बन्नुपर्ने अवस्था भइरहेको छ। अब यो मिली भगतमा हुने हो कि यो के हो डाक्टर साहब? लाजमर्दो भएन र भने त्यसरी नलिउँ यो कुरालाई। अब कस्तो छ भने अब खैर तपाईँले कुरा उठाइहाल्नु भयो अख्तियारको छापाको बारेमा। अब त्यसबेला छापा मारिसकेपछि सबै डकुमेन्टहरू उहाँहरूले लिएर जानुभएको छ। हामीहरूले कतिवटा पार्टीहरूलाई जसकाबाट हामीहरूले दबाईहरू लिएर आएको छौँ पैसा पे गर्न सकिरहेको छैन है। कतिपय मतलब पार्टीहरूले त त्यो कारणले पनि हामीहरूलाई समयमा औषधि दिन आनाकानी गरिरहेको छ। अख्तियारले छापै मार्नुपर्ने अवस्था चाहिँ कसरी आयो त त्यसो भए? होइन, एउटा न्युज आइराखेको थियो है, मतलब त्यसको केही दिन अगाडि, अनि त्यही न्युजको आधारमा सत्य तथ्य बुझ्न उहाँहरू यहाँ आउनुभयो। यहाँ आएर हेरेर सम्बन्धित सबै मानिसहरूसँग कुरा गरेर सम्बन्धित ठाउँको जाँच गरेर अनि सबै रेकर्ड बनाएर यहाँको हाम्रो जति पनि पेपरहरू सबै लिएर जानुभएको छ। अब अहिले अख्तियारले पेपर नल्याइदिएकै कारणले गर्दा तपाईँहरूले औषध ल्याउन नसकेको हो, त्यसो भए त्यही नै हो मुख्य कारण? होइन, त्यो होइन, त्यसबाहेक पनि हामीहरूले कोसिस गरिराखेको थियौँ। र फेरि कस्तो पर्यो भने म भन्नुहोस् न जेठ 6 गते म मेडिकल सुपरिन्टेन्डेन्ट भएको हो र असाढ 25 गते हो सायद छापा मारिएको हो।
डाक्टर साहब अब यहाँले अघि नि जस्तो हामीसँग यहाँ कार्यक्रममा विशेष गरी यही रिपोर्ट बनाउने क्रममा तपाईँले एउटा बाइटमा भन्नुभएको रहेछ सबै टेन्डरको प्रक्रिया सकिसक्यो मेरो हातमा मात्रै परेको छैन भनेर यहाँले कसलाई पर्यो के भयो त्यसका प्रक्रिया मेरो हातमा परेको छैन भनेर भन्नुभएको रहेछ नि कति टाढा हो लेखा शाखा या त्यो टेन्डर आह्वान गर्ने कार्यालय र तपाईँहरूको बिचको दूरी कति हो त्यो प्रक्रिया सकेपछि तपाईँकोमा आउन लाग्ने समय यो चाहिँ कति लामो हो के त्यो भन्न खोजेको होइन मैले के भन्न खोजेको भने मतलब इभ्यालुएसन एउटा कमिटी जुन हुन्छ नि मूल्याङ्कन कमिटी होइन मूल्याङ्कन कमिटी बसेर उनीहरूले सारा चिज एनालाइसिस गरेर एउटा रिपोर्ट तयार गरेर मेरो म कहाँ आउने हो म कहाँ पठाउने हो या म कहाँ ल्याउने हो है अनि त्यसपछि फलाना मान्छेलाई पर्यो भनेर अनि नारायणी हस्पिटलले डिक्लेयर गर्ने हो नियम त प्रक्रिया त यही नै हो तर अब यसमा कस्तो भयो भने हाम्रो टेन्डर खुल्यो टेन्डर खुलिसकेपछि म केही दिनको लागि बाहिर गएको थिएँ त्यो मूल्याङ्कन कमिटीमा जुन एकजना हुनुहुन्छ उहाँ पनि केही दिनको लागि बाहिर जानुभएको छ त त्यो हिसाबले गर्दाखेरि अलिकति डिले मात्रै भएको हो तर यो केही दिनको अब तपाईँहरूको कारणले गर्दाखेरि आम नागरिकले त दुःख पाए नि त औषधिको लागि औषधि जस्तो कुरा होइन अब हेर्दा तपाईँहरू अब दैनिक रूपमा अस्पतालमा हुनुहुन्छ यहाँलाई सामान्य लाग्ला के तर आम व्यक्तिलाई त त्यो सामान्य कुरा त होइन यो त असामान्य कुरा हो डेफिनेटली यो यसलाई मैले सामान्य या सानो रूपमा लिएको छैन म एकदमै गम्भीर छु अब कहिलेसम्ममा औषधि पाइन्छ अस्पतालमा भने जति 2 हप्ताभित्र सबै क्लियर हुन्छ 2 हप्ताभित्र सबै 2 हप्तासम्म चाहिँ अब निजी अस्पताल बाहिरको फार्मेसीले होइन त्यसको अल्टरनेट व्यवस्था पनि हामीहरूले गरिराखेको छौँ आज साँझसम्ममा यदि सबै औषधिहरू जुन हामीहरूले मगाइराखेको छौँ इन्ट्री भयो भने हामी दिन सुरु गर्छौँ आजैदेखि या भोलि बिहानदेखि नै हामी फेरि डिस्ट्रिब्युट गर्न सुरु एकजना बिरामीको आफन्तले भन्दै हुनुहुन्थ्यो क्या यही कार्यक्रममा अघि जुन बाइटमा भन्दै हुनुहुन्थ्यो अस्पतालले डाक्टरले कुनै औषधिको पूर्जा दिनुहुन्छ लिएर फार्मेसीमा गयो फार्मेसीको व्यक्तिले गाली गरेर पठाउनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो कि होइन यो कुरा त पर्सनल कुरा भइहाल्यो कसैलाई पनि कसैले गाली गर्ने अधिकार छ र तर तपाईँको व्यवस्थापनसँग जोडिएको विषय चाहिँ भयो नि त पर्सनल होला तर तपाईँको व्यवस्थापनसँग जोडिएको विषय भयो कि एउटा कुरा नि सम्बन्धित मान्छेले आएर मलाई एकचोटि भनिदिएको भए यस्तो मिसबिहेभ गरिरहेछ भनेर भनेको भए मैले उसँग जवाफ माग्थेँ मलाई त मौकै दिएन अब एकैचोटि तपाईँ कहाँ गयो होइन एउटा बाइकमा बोलेर उसले भन्यो मैले उहाँप्रति जुन किसिमको व्यवहार भयो त्यसको लागि म डेफिनेटली म एकदम दुखी छु त्यो नहुनु पर्ने हो ठिक छ डाक्टर साहब अब यो अस्पतालको विशेष गरी नारायणी अस्पताल भनिसकेपछि 2 नम्बर प्रदेशकै एउटा राम्रो ठुलो अस्पताल मानिन्छ भारतदेखि पनि उपचार गर्ने यस अस्पतालमा आउँछन् तर दिनानुदिन यसमा भएका विभिन्न राजनीतिक हस्तक्षेप विभिन्न कारणले गर्दा यो अस्पतालको व्यवस्थापनमा जुन समस्याहरू पछिल्लो समय देखिएका छन् या आइरहन्छन् मिडियाहरूमा यसले चाहिँ राम्रो सन्देश चाहिँ पक्कै जाँदैन कि त्यसकारणले डाक्टर साहबले नै यसलाई सुधार दिनुभयो भने पक्कै राम्रो होला हाम्रो अपेक्षा पनि यति नै हो डाक्टर साहबसँग यो कुराकानी म एकदम प्रयासरत छु म गर्छु पनि यो चिज हस् डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि र यहाँले भने जस्तै 2 हप्ताभन्दा अगाडि नै होस् अझ तर पनि यहाँले जुन समय भन्नुभएको छ त्यो समयमा काम होस् हस् यहाँलाई धेरै धेरै धन्यवाद त्यसै गरी हामी स्थानीय भनौँ अझ नारायणी अस्पताल सुधारका अभियन्ता ओम प्रकाश सराफ पनि हामीसँग हुनुहुन्थ्यो उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले अस्पताल नारायणी अस्पतालको यो व्यतिथि र व्यतिथिका चाङ अझ भनौँ हामीले फार्मेसीको सन्दर्भमा कुराकानी गऱ्यौँ रमाइलो छ अजीब छ यहाँ दमकल हुन्छ पानी हुँदैन दमकल बिग्रेर थन्किन्छन् यहीँ हो अस्पताल छन् अस्पतालमा औषधि हुँदैन कति दुःखद कुरा जेको लागि भनेर लिएर जाने अस्पतालमा त्यही चिज नभएपछि के जाने अस्पताल यो व्यतिथिको चाङ जताततै छ जब राजनीति गर्नेले देश र जनतालाई अप्ठ्यारोमा परेको बेला सुधार गर्नुपर्ने हो तर जति बेला पनि राजनीति नै सङ्कटमा चलिरहँदा राज्यका अन्य यस्ता क्षेत्रहरू पनि प्रभावित हुन्छन् र यस्तै अवस्था गुजार्नुपर्ने हुँदो रहेछ र आम जनताले व्यतिथिको शिकार बन्नुपर्छ अहिले पछिल्लो समय हामीले यो वीरगञ्जको नारायणी अस्पतालको व्यतिथि यहाँहरू बीच राख्यौँ र यस सम्बन्धमा हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ यहाँ नेपालबाट मात्रै होइन मैले अघि पनि भने भारतबाट पनि उपचार गर्न बिरामीहरू आउँछन्
खरिद प्रक्रियामा अन्यल भएसँगै अस्पतालको फार्मेसीमा औषधि अभाव देखियो भनेर भनिएको छ र नारायणी अस्पतालमा विगतमा हेर्ने भने 1200 भन्दा बढी औषधिहरू यहाँ उपलब्ध हुन्थे तर अहिले छैनन् र हाल साधारण औषधि बाहेक अन्य नपाउने गरेको बिरामीहरूले गुनासो गरेको पनि हामीले यहाँलाई देखाइसकेका छौँ र फार्मेसीमा औषधि उपलब्ध नभएपछि उपचारमा समस्या त हुने नै भयो। विगत लामो समयदेखि राजनीतिक चपेटाका कारण अस्तव्यस्त बनेको नारायणी अस्पतालमा उपचार गराउन आउने बिरामीहरूले सन्तोषजनक उपचार पाउन सकेका छैनन्। अस्पताल फार्मेसीले औषधि खरिदका लागि आह्वान गरेको टेन्डर प्रक्रिया मूल्याङ्कन समितिका संयोजक डाक्टर साहबले भन्दै हुन्थ्यो लेखा अधिकृत राजेन्द्र कर्णको एकल निर्णय नआएका कारण यति बेला औषधि खरिद रोकिएको छ। नारायणी अस्पताल फार्मेसीले औषधि खरिदका लागि पहिलोपटक 2078 पुस 4 गते खुले पनि प्राविधिक कारण देखाएर रोकिएको थियो। तत्पश्चात दोस्रो पटक आह्वान गरिएको टेन्डर माघ 13 गते खुले पनि अहिलेसम्म कुन सप्लायरलाई औषधि खरिदको ठेक्का दिने हो भनेर मूल्याङ्कन समितिले निर्णय नगरेका कारण खरिद प्रक्रिया अन्यलमा परेको हामीले यो प्रसङ्ग यहाँहरू बीचमा राख्यौँ। कार्यक्रम कल 24 मा अब भने हामी तपाईकै समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424 नम्बर नोट गर्नुहोस् फेरि पनि 1660 01 12 424। त्यसै गरी एनसिएल नम्बर 9801 72 424 र भाइबर नम्बर 9884 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म भैँसीपाटीबाट रविन्द्र थापा बोल्दैछु। रविन्द्रजी भैँसीपाटीबाट हुनुभयो। तपाईको समस्या जिज्ञासा के होला रविन्द्रजी? समस्या भन्दा नि त्यो हजुरहरूको एउटा यो ललितपुर वार्ड नम्बर 18 हैन? हजुर। भैँसीपाटीमा हाम्रो यो रवि सर हुँदाखेरि एउटा न्युज पनि प्रसारण गर्नुभएको थियो हैन? हजुर। यो सिजी हिल्स भन्ने एउटा कम्पनी छ चौधरी ग्रुपको हैन? हजुर। उनीहरूले अहिले त्यहाँ हाउसिङ गर्दैछ के सर? त्यो सैबु पहिलाको साबिक वडा नम्बर 6 मा एउटा सार्वजनिक जग्गा छ, ठुलो जग्गा छ हैन? हजुर। त्यो जग्गा बीचबाट उनीहरूले अब बुझिन्छ सुने अनुसार अब सर्वोच्चबाट किता काटै गरेर जग्गा बाटो बनाएको भनेको छ हैन? बाटो पनि ढलान गरिसकेको छ हैन? अब त्यसको हजुरहरूले रिपोर्टिङ गरिदिनु पर्यो भन्नु खोजेको सर। यो हाम्रोबाट विगतमा नि भएको थियो भनेर यहाँले नि जानकारी विगतमा नि भएको थियो, रवि सरको पालामा नि भएको थियो सर। ए भयो थियो है। हुन्छ ठिक छ, तपाईँको नम्बर हामीसँग छ, पक्कै साथीले राख्नु भएको छ। हामी तपाईको यो समस्यामाथि केन्द्रित रहेर हामी रिपोर्टिङ गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले जानकारी गराइदिनु भएको छ, फेरि सम्झाइदिनु भएको छ। यहाँलाई धन्यवाद। हुन्छ रविन्द्रजी। हस्, हामीसँग रविन्द्र थापा हुनुहुन्थ्यो भैँसेपाटीबाट। उहाँले सिजीले बनाइरहेको हाउसिङ नजिकको सार्वजनिक जग्गा किता काट गरेर सार्वजनिक के अरे त्यो हाउसिङको लागि बाटो बनाइएको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो र यो विषय न्युज 24 मा विगतमा नि उठिसकेको भनेर उहाँले नै स्मरण पनि गराउँदै हुनुहुन्थ्यो। हामी यो विषयलाई थप फलोअप गर्नेछौँ। कार्यक्रममा तपाईँहरू पनि फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीले कार्यक्रममा भन्ने गरेका छौँ तपाईँलाई यस्तै किसिमको समस्या जिज्ञासा राख्नुपर्छ भनेर हामीले कुनै दायरा निर्धारण गरेको छैनौँ। जुन कुनै समस्या जुनसुकै जिज्ञासा राख्न सक्नुहुनेछ। हामीले केही समय अगाडि सुनकोशी पुलको व्यथा राखेका थियौँ र हामीसँग सञ्चालक विशेष गरी पार्वती वाइपी जेबीका सञ्चालक राजकुमार थापा हाम्रो फोन सम्पर्कमा यति बेला जोडिनु भएको छ। उहाँसँग हामी यो मोटरवेल पुल किन समयमा निर्माण हुन सकेन भनेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। राजकुमारजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, अब हामीले केही समय अगाडि मात्रै यो खोटाङ उदयपुर जोड्ने सुनकोशी मोटरवेल पुल 9 वर्षदेखि निर्माण सम्पन्न हुन सकेन भनेर एउटा रिपोर्ट प्रसारण गर्यौँ। आखिर यो पुल 9 वर्षदेखि निर्माण हुन नसक्नुको कारण के हो? सम्झौता गरेको 9 वर्ष है, किनभने सम्झौता गरेपछि यहाँले 4 वर्षमा बनाइसक्नु पर्ने थियो, त्यो बिचमा यता 5 वर्ष भइसक्यो। हाम्रो 4 वर्ष कन्ट्र्याक्ट अवधि थियो। त्यसपछि हामीले चाहिँ पहिला एउटा के भयो यसलाई म सुरुदेखि भनौँ है। हजुर, सुरुदेखि चाहिँ के भयो भन्दा हाम्रो चाहिँ डिजाइन एउटा सस्पेन्सन ब्रिज बनाउने भन्ने चाहिँ डिजाइन भयो होइन? सस्पेन्सन ब्रिज बनाउने भने हाम्रो मुगलिनको एउटा बनाएको छ नि चाइनिजले पहिला जमानामा, हो त्यस्तै खालको चाहिँ बनाउने भनेर ल त्यो चाहिँ डिजाइन गरियो। डिजाइन गरेपछि अनि हामीले चाहिँ एप्रुभलको लागि डिजाइन हामीले सडक विभागमा पेश गऱ्यौँ। अनि सडक विभागमा चाहिँ हजुर उहाँहरूले
यहाँबाट एप्रुभ भएन त्यो, किन हाम्रो नेपालमा चाहिँ नेपालीहरूले त्यो पुलहरू अहिलेसम्म कसैले इन्जिनियर प्राइभेट पनि नभएको र कन्ट्र्याक्टर पनि नभएकोले गर्दा त्यो डिजाइनलाई चाहिँ हामीले उहाँहरूले के गर्नुपर्छ अहिले भन्ने स्विजरल्यान्ड पठाउनु भयो होइन। स्विसहरूले चाहिँ त्यस्तो पुलहरू धेरै बनाएको हो, उहाँहरूसँग यस्तो बनाउँदा ठिक होला कि नहोला भनेर उहाँहरूले चाहिँ स्विजरल्यान्ड गयो। स्विजरल्यान्ड गएपछि लगभग हाम्रो 2 वर्ष हजुर स्विजरल्यान्डमा बसेको थियो होइन सर। अनि स्विजरल्यान्डमा बसेपछि त्यहाँबाट डिजाइन ल यो डिजाइनमा पुल बनाउन हुन्छ, अब यो पुल चाहिँ बनाउँदाखेरि हुन्छ त्यहाँको अब ठाउँ लोकेसन कस्तो छ भनेर यहाँ आयो। आएपछि अनि हामीले चाहिँ ल यस्तो सडक विभागमा हामीले छलफल राख्यौँ, सबै डिजी सचिवज्यूहरू सबैजना बसेर छलफल गर्दाखेरि उहाँहरूले चाहिँ यो पुल चाहिँ बनाउन सकिँदैन, यो चाहिँ किनभने त्यो एकदम हाम्रो त्यो चट्टान छ पारी होइन सर, एकतिर चाहिँ फाउन्डेसन गर्न सकिन्छ, अर्कोतिर धेरै ठुलो चट्टान भएको कारणले हामीसँग त्यो चट्टान काट्ने मिसिन छैन। त्यो टनेल बनाउनु पर्छ 35 मिटर चाहिँ टनेल चाहिँ हामीले बनाउनु पर्ने भित्र जो चाहिँ त्यो चट्टानमा त्यो 35 मिटर टनेल काट्ने मिसिन नभएपछि ल यो डिजाइन चाहिँ त्यो मिसिन छैन नेपालमा र यो सक्सेस हुँदैन, झन् अप्ठ्यारो हुने भयो। यसले गर्दा बरु हामी चाहिँ आर्थमा जाउँ भन्ने कुरो भयो छलफल। बरु आर्थ भयो भने आरसिसी आर्थ गर्ने होइन, आरसिसी आर्थमा जाने भन्ने सल्लाह भयो कि अनि फेरि डिजाइन गर्नु पर्यो। लगभग 3 वर्ष हामीले 1 वर्ष हाम्रो डिजाइन गर्न लाग्यो, 2 वर्ष स्विजरल्यान्डमा गएर अड्क्यो, त्यसपछि डिजाइन आयो अनि हामीले चाहिँ हजुरको फेरि अर्को डिजाइन गर्नु पर्यो। लगभग त्यो डिजाइनलाई 6 महिना जति लाग्यो होइन सर। 6 महिना लागेपछि अब हामीले चाहिँ त ठिक छ यो डिजाइन चाहिँ गर्दै आर्थ गर्दै सफल हुन्छ, सक्सेस हुन्छ। मलाई यो तपाईँको कुरा सुनेर म आफैलाई थकाइ लागिसक्यो वास्तवमा। यो कति लामो प्रोसेस यहाँहरूले गर्नुभएको रहेछ, अब यो के हो होइन। मैले एउटा कुरा चाहिँ यहाँलाई सोध्छु है म, जस्तो डिपिआर तयार गर्दा या भनौँ सडक डिभिजन सडक कार्यालयले पुलको डिजाइन तयार गरिसकिसकेपछि हजुर यहाँले ठेक्का प्रक्रियामा सामेल हुनुहुन्छ होइन यहाँहरू? होइन, त्यो यो चाहिँ डिजाइन एन्ड बिल हजुर। हामीले यो चाहिँ लमसम एउटा डिजाइन एन्ड बिलमा चाहिँ ठेक्का निकाल्नु भयो उहाँहरूले होइन। डिजाइन एन्ड बिल भने त्यो डिजाइन चाहिँ हामीले पेस गरेपछि अनि सडक विभागले चाहिँ यो यस हेर्नु हुन्छ कि हुँदैन भनेर उहाँहरूको विज्ञहरूले चाहिँ एक्सपर्टहरूले चाहिँ पास गरिदिनु भयो। त्यो हो अहिले चाहिँ हामीले डिजाइन एन्ड बिल हजुर। आर्क ब्रिज नै बनाउनुहुन्छ अहिले? आर्क ब्रिज बनाउन अब लगभग हाम्रो अब 2-3 महिना पुल पनि सक्ने तयारीमा भइसकेको छ, लगभग बढीमा 3 महिना लाग्छ। यसरी कुरा गरौँ त, त्यसो भए स्थानीयले जुन उदयपुर खोटाङका स्थानीयहरूले अब कहिलेबाट यो पुल प्रयोग गर्न सक्छन्? तपाईँहरूले बनाउने पुल उहाँहरूले असार 1 गतेबाट प्रयोग गर्न सक्नुहुन्छ। दसैँबाट भन्नुभयो? असार यो असार 1 गतेबाट। असारमा बर्खाले त नरोक्ला है सर फेरि? होइन, अब रोक्दैन सर। अब हाम्रो चाहिँ हामी बर्खाबाट उत्रिसक्यौँ माथि, अब हाम्रो भोलि पर्सिबाट ढलान हुँदैछ सर बिम होइन। त्यो आर्थ बिम ढलान भएपछि अनि हाम्रो बर्खा जति भए पनि हामीले केही फरक पर्दैन। हामी पर्सिबाट ढलान गरेपछि हामी लगभग 1 हप्तामा हामीले चाहिँ 2 6 मिटरको ढलान गर्छौँ। त्यसपछि हामीले लगभग कन्टिन्यू गरेर हामीले यो हाम्रो चैतको 15-16 गतिभित्र हाम्रो पुलको आर्थ ढलान भइसक्यो सर। ठिक छ, यहाँले भन्नुभयो जस्तो अब असारसम्म यो पुल बनिसक्छ, त्यति बेलासम्म अर्को हामीले रिपोर्ट प्रसारण गर्नुपर्ने यहाँसँग कुराकानी गर्नुपर्ने अवस्था अब हुँदैन? आउँदैन एकदम। अब हाम्रो चाहिँ एकदम सेड्युल मिलिसकेको छ। हामी असार 1 गते चाहिँ हामी गाडी छोड्ने हाम्रो प्लानिङ छ। हामी यो आर्थिक वर्ष पछाडि हामी त्यहाँ बस्दैनौँ, हामी चाहिँ काम कम्प्लिट गरेर अर्को आर्थिक वर्षमा म्याप थप्नका लागि यहाँले आग्रह गर्ने अवस्था नबनोस्। धन्यवाद यो कुराकानीका लागि यहाँलाई। हामीसँग राजकुमार थापा हुनुहुन्थ्यो, पार्वती YPJB का सञ्चालक हुनुहुन्थ्यो उहाँ, र हामीले उहाँसँग खोटाङ र उदयपुर जोड्ने सुनकोशी मोटरवेल पुल 9 वर्षमा पनि निर्माण सम्पन्न किन हुन सकेन भनेर उहाँसँग कुराकानी गऱ्यौँ। अब उहाँसँग यो प्रश्नमै उहाँले यति लामो त्यो बिचका कामका कुरा र अड्किएका विषयहरू कुरा गरिसकिसकेपछि करिब हामीलाई नै थकाइ लाग्ने अवस्था थियो। आशा गरौँ उहाँले भने जस्तो अब असार उहाँले भन्नुभएको छ यो आर्थिक वर्षमा म काम सक्छु भनेर भन्नुभएको छ, त्यो अनुसार सक्नुहोस् र 9 वर्षपछि भए पनि ढिलै भए पनि अब जति नहुनु ढिलो भइसकेको छ, आम नागरिकले जुन पुलबाट जुन सुविधा प्राप्त गर्छन् त्यो सुविधा प्राप्त गर्ने अवस्था रहोस् र वर्षेनी बेली ब्रिजका नाममा बेली ब्रिज बनाउने, खोल्ने, राख्ने, 6 महिना प्रयोग गर्ने, फेरि निकाल्ने यो जुन अवस्था छ
त्यसले वर्षेनी करोडौँ रुपियाँ खर्च गराइरहेको छ, त्यो खर्चको अन्त्य होस्, हामी यति नै भन्छौँ। र हामीले यो सुनकोशी पुलको व्यथा र विशेष गरी खोटाङ उदयपुर जोड्ने सुनकोशी मोटरवेल पुलको विषय यहाँहरू बिच राखेका थियौँ। हामीले केही समय अगाडि नै रिपोर्ट प्रसारण गरेका थियौँ, त्यतिखेर कुराकानी हुन सकेको थिएन, सम्बन्धित व्यक्तिसँग यति बेला कुराकानी हुन सक्यो र हामीले राख्यौँ। यति बेला हामीसँग कोही दर्शक फेरि हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हेलो हजुर नमस्ते। हेलो दाइ नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म लाहानबाट। लाहानबाट? लाहानबाट। नाम भन्नुहुन्छ? अजय कुमार यादव। अजयजी, तपाईँको समस्या जिज्ञासा के होला? सर मेरो समस्या के छ, मेरो एउटा साथीको अपाङ्ग छ कि। हजुर। आपन्ते हो, अपाङ्ग छ, यसको कोही भत्ता दिएको छैन अहिलेसम्म। करिब 28-29 सालको मान्छे भइसक्यो। वडा अध्यक्षले भनेको केही आउँदैन, नगरपालिकामा गएपछि नगरपालिकाले भन्छ एउटा कार्ड बनाइदिएको थियो, यो भाडा सम्बन्धी मात्रै 50% हुन्छ, मात्रै अरू केही आउँदैन, म सरकारबाट आउँदैन, म कहाँबाट दिन्छु। अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ? मेरो साथी हो। हजुर हजुर। कस्तो उहाँको के एउटा हात छैन? उहाँको एउटा हात छैन। अनि उहाँको अपाङ्गता सम्बन्धी परिचय पत्र चाहिँ बनाएको छ? अनि त्यसमा स्थानीय तहबाट पाउनुपर्ने सेवा सुविधा उहाँले पाउनु भएको छैन? त्यसो भए छैन, अहिलेसम्म पाएको छैन। 28-29 साल भइसक्यो सर। उहाँले एउटा हातमा हुँदाखेरि कुन वर्गको कुन प्रकारको कार्ड पाउनु भएको छ उहाँले? यही अपाङ्गको दिएको थियो नगरपालिकाबाट। कार्डहरूको प्रकार हुन्छ नि त, किसिम हुन्छ। कार्ड दिएको थियो त, यो कार्डले मात्रै मान्यता थियो, बसमा चढेपछि 50% छुट हुन्छ मात्रै, अरू केही होइन। त्यसमा नगरपालिकाबाट पाउने भन्ने कुरा अरू नहुने, नियममै नहुने भएर हो कि नियममा भएर पनि उहाँले नपाएको हो भनेको नि मैले? म अरू मान्छेलाई नियममा छ, अरू मान्छेलाई दिँदैछ वार्डहरूमा, अरू नगरपालिकामा। यसलाई दिँदैन, किन दिँदैन? लाहान नगरपालिका नै हो तपाईँको साथीको पनि? लाहान नगरपालिका हो। ए, उहाँको चाहिँ वडा नम्बर कति? 3 हो। 3 हो। ठिक छ, तपाईँको वडा अध्यक्षको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ यहाँले? अहिले त छैन सर, म भनेको छु, यो लिएपछि म दिन्छु तपाईँलाई। ठिक छ, तपाईँले हामीलाई आज तपाईँसँग हामीले यो विषयमा कुराकानी गऱ्यौँ। अब हामी लाहानका वडा अध्यक्षज्यू, तपाईँको वडाको वडा अध्यक्षज्यूको हामीलाई नम्बर उपलब्ध गराइदिनु भयो भने तपाईँलाई हामी सिधा कुराकानी गराउन सक्छौँ र यो विषयमा के रहेछ भनेर हामी यहाँबाट बुझ्ने प्रयास पनि गर्छौँ र हामी आफै पनि पत्ता लगाउने प्रयास गरौँला। अजयजी, यहाँले आफ्नो साथीको समस्या राखिदिनु भयो कार्यक्रममा, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँ आफूले पनि एकपटक वडा कार्यालयमा चाहिँ सम्पर्क राखेर कति पाउने हो, के पाउने हो भन्ने बुझिदिनु होला यहाँले पनि। ल हुन्छ सर, म बुझेर तपाईँको वडासँग नम्बर लिएर। अब नियमले नै उहाँले पाउने त्यति नै हो भनेदेखि चाहिँ उहाँको अवस्था त्यो हो भने हामीले अब भन्न सक्ने अवस्था रहेन, तर नियमले उहाँले पाउनुपर्ने कुराहरू अरू थियो र त्यो पाउनु भएको होइन भनेदेखि चाहिँ। अनि सुन्नु, यो त छ, म अपाङ्ग बनेको कस्तो प्रकारको अपाङ्ग हो, यो सम्बन्ध हुन्छ न त। अपाङ्ग यसको एउटा हातै छैन, मेरो पनि एउटा बिनाजुको भाइ छ, यसको पनि अपाङ्ग छ, यसको महिनामा 3000-4000 ए, वहाँ त्यही सोही प्रकृतिको अर्को व्यक्तिको चाहिँ 2-3 हजार आउँछ? त्यसो भए आउँछ। ए, आजदेखि होइन 10 साल भइसक्यो यसको, अहिलेसम्म आउँदैछ। त्यही भएर सर म खोजेको कि यसलाई किन। हुन्छ, ल ठिक छ, तपाईँले आफ्नो साथीको बारेमा यति तपाईँले बुझ्न खोज्नु भएको छ। हामी यो विषयलाई हामी बुझ्ने प्रयास गर्छौँ र उहाँहरूसँग हामी सोध्छौँ, जवाब खोज्छौँ। भोलिको कार्यक्रममा सम्भव भएसम्म हामीलाई तपाईँले वडा अध्यक्षज्यूको नम्बर पत्ता लगाइदिनु होला, यहाँसँग पनि र वडा अध्यक्षसँग पनि हामी कुराकानी गरेर के हुनसक्छ हामी प्रयास गर्छौँ है त। हुन्छ। अजय यादव हुनुहुन्थ्यो हामीसँग लाहानबाट। अब हामीले यो विषयमा वडा अध्यक्षज्यूसँग कुराकानी गर्नुपर्ने हुन्छ हामीले, किनभने अब वडा अध्यक्षज्यूको नम्बर हामीले अहिले तत्काल पाउन सकेनौँ र उहाँसँग दोहोरो कुराकानी गराउन हामीले सकेनौँ, तर हामी भोलिका कार्यक्रमहरूमा फेरि यसलाई हामी जोड्ने प्रयास गर्छौँ। अपाङ्गता भएका व्यक्तिहरूको समस्या देशभरि नै उठ्ने गरेको छ। हामीले केही समय अगाडि मुगुको एउटा प्रसङ्ग, यस्तै प्रसङ्ग राखेका थियौँ जहाँ
अपाङ्गता भएका व्यक्तिहरूले परिचय पत्र नपाएको केही समयदेखि भनेर राखेको थियौँ र त्यो कार्यक्रम प्रसारण गर्दा धेरैले युट्युबमा कमेन्ट गर्नुभएको थियो यो मुगुको मात्रै समस्या होइन, देशभरि यस्ता समस्या छन्, उठान गरिदिनु पर्यो भन्दै धेरैले लेख्नु भएको थियो। पक्कै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले दिने जुन सेवा सुविधाहरू छन् त्यो सेवा सुविधा पाउने उहाँहरूको अधिकार हो। जब राज्यले दिने भनेर भनिसकिसकेपछि अरूले पाइरहेका छन् भने लक्षित वर्गले पाउनुपर्छ, हामी पनि त्यही भन्छौँ र हामी अपाङ्गता भएका व्यक्तिहरूको विषयलाई हामीले बेला बखत कार्यक्रममा उठान पनि गर्दै आएको छौँ र राज्यले दिनुपर्ने सेवा सुविधा दिनुपर्छ भन्ने नै हो। र लाहानको सन्दर्भमा अजयजीले आफ्नो साथीको सन्दर्भमा राख्नुभयो, यो विषयलाई हामी आगामी कार्यक्रममा उठान गर्नेछौँ र तपाईँको पनि यस्तै किसिमका या अन्य कुनै प्रकारका समस्याहरू छन् भने कार्यक्रममा यहाँले राख्न सक्नुहुनेछ र आफ्नो समस्या गुनासो कार्यक्रममा राख्नु भएसँगै हामी समस्याको जवाफ समाधान खोज्ने प्रयास हामी गर्छौँ र कतिपय अवस्थामा यो लाइभ कार्यक्रम यहाँहरूसँग हामीले कुराकानी गर्दै गर्दा तत्कालै हामी सम्बन्धित पक्ष कहाँ पुग्न सक्दैनौँ, तर हामी त्यो विषयलाई त्यत्तिकै सकेसम्म छोड्दैनौँ। हामी प्राथमिकताका आधारमा त्यसलाई हामी सम्बन्धित निकायसम्म हामीहरू पुर्याउने प्रयास रहिरहन्छ र तपाईँको पनि कुनै समस्याहरू छन् भने कार्यक्रममा फोन गर्नुहोस्, आफ्नो समस्या गुनासो राख्नुहोस्। र हामी के भन्छौँ भने कतिपय अवस्थामा तपाईँले समस्या कार्यक्रममा राख्नुभयो, तपाईँले आफूले भोगिरहेको देखिरहेको समस्याहरू राख्नुभयो भने त्यो पनि आफैमा एउटा समाधानको माध्यम बन्न सक्छ, किनभने टेलिभिजनमा प्रसारण भइसकिसकेपछि उठिसकिसकेपछि त्यो सम्बन्धित व्यक्ति या सम्बन्धित निकायमा पुगेर समाधानका प्रयासहरू हुन सक्छन्, बन्न सक्छन्। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई हामी आग्रह गर्छौँ कार्यक्रममा फोन गर्नुहोस् र समस्या राख्नुहोस्। अझ हामी त पछिल्लो समय के पनि भन्छौँ, समस्या राख्ने भन्दा पनि प्रश्न उठाउने हामी यो थलो बनाउन चाहन्छौँ। यसलाई तपाईँले कुनै पनि स्थानीय तहमा या कहीँ तपाईँले व्यथिति भ्रष्टाचार देख्नुभएको छ भने प्रश्न उठाउने तपाईँको अधिकार हो। त्यस कारणले यो कार्यक्रममा तपाईँले कार्यक्रममा उठान गर्न सक्नुहुनेछ र हामीले यहाँहरूलाई विभिन्न नम्बरहरू दिइरहेका छौँ, हामीलाई हाम्रो नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ 1660 01 12 424, त्यसै गरी एनसिएल नम्बर 980157 424 र भाइबर नम्बर 9884 011 037 कल गर्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते। नमस्कार सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म झापाबाट टङ्कबहादुर गिरी। झापाबाट के भन्नुभयो नाम यहाँले? टङ्कबहादुर गिरी। टङ्कजी यहाँको समस्या जिज्ञासा के होला? मैले सर यो आजभन्दा 8-9 महिना अगाडि कुरस्टेको लागि त्यो नेपाल मेन पावर भन्ने वीरबहादुर कर्मबाट पेसेको थिएँ कि कुरस्टेको लागि। हजुर। त्यस पछाडि मैले 1-1.5 महिना भएपछि थाहा पाएँ कुरस्टे अहिले बन्द त लाग्दैन भनेर। त्यस पछाडि मैले उहाँलाई म जाँदिनँ, मेरो पासपोर्ट र पैसा रिटर्न गरिदिनु भने मैले। हजुर। उहाँले हुन्छ म रिटर्न गरिदिन्छु भन्नुभयो। हजुर। अनि कुरा हुँदै गयो अनि दसैँ अगाडि कुरा गर्नुभयो, ल मैले माने। अनि दसैँ अगाडिसम्म पर्खे फोन गर्नुभयो, त्यहाँबाट फोन उठाउनु छोड्नु। दसैँ अगाडि टिक्क दसैँको अब 2 हप्ता अगाडिदेखि फोन उठाउनु छोड्नुभयो। हजुर। अनि मैले फेरि मेसेज गरेपछि म हस्पिटलमा छु किन फोन गरेर मलाई मेसेज गर्नुभयो। अनि दसैँ पछाडि आऊ पैसा लैजाऊ भन्नुभयो। अनि त्यसमा पनि म चुप्प लागेर बसेँ। दसैँ पछाडि फोन गर्छु, फोन नलाग्ने, नउठाउने, मेरो फोनै कहिले पनि नउठाउने। कति पैसा बुझाउनु भएको थियो यहाँले? 25,000 बुझाएको थियो सर। 25,000 छ? हजुर। पासपोर्ट पनि छ। पासपोर्ट पनि उहीसँग छ? पासपोर्ट पनि उहाँसँग छ। मैले 2-3 जना मेन पावरमा साथीहरू पठाउँछु, पासपोर्ट पनि कहिले म कहाँ छु भन्छन्, कहिले कहाँ छु भन्छ होइन। अनि फोन पनि मेरो नउठाउने, पहिले चाहिँ त्यसो गर्ने। अनि अस्ति मेरो साथीहरू गएका थिए 10 तपाईले उहाँको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ? छ मैले पठाइदिएको छु त। हामी उहाँसँग जोडिने प्रयासमा छौँ। नाम के भन्नुभयो उहाँले? उहाँको वीरबहादुर विश्वकर्मा। जितबहादुर वीर ए वीरबहादुर विश्वकर्मा। वीर है, वीर। यति बेला हामीसँग वीरबहादुरजी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। वीरबहादुरजी यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हेलो। हजुर वीरबहादुरजी नमस्कार। हजुर नमस्कार। हामीसँग टङ्कबहादुर गिरी हुनुहुन्छ झापाबाट। उहाँले केही समय अगाडि तपाईँलाई 25,000 र पासपोर्ट बुझाउनलाई बाहिर जानलाई भन्नुभएको थियो, पछि उहाँ नजाने भन्नुभयो। अब पैसा उपलब्ध गराइन्छु भन्नुभएको थियो दसैँ अगाडि नै, यहाँले गरिदिनु भएर पासपोर्ट पनि पाइनँ भनेर उहाँले समस्या राख्दै हुनुहुन्छ। होइन सुन्नु त। हजुर। उहाँको सम्पर्कमा म छु, हिजो मात्र कुरा भएको होइन। टङ्कजी भन्नुहोस् त आफ्नो समस्या। टङ्कजी नै हाम्रो लाइनमै हुनुहुन्छ।
होइन उहाँले जहिले मलाई लु बिहान भन्नुहुन्छ भोलि फर्स्ट आवरमा भन्नुहुन्छ होइन फर्स्ट आवरमा फोन गरेपछि म अलिक बिजी छु 2-3 बजी गर्नु भन्नुहुन्छ गरेपछि आज होइन भन्नुहुन्छ क्या जहिले अहिले मात्रै होइन हजुर पासपोर्ट पनि मैसँग छ हजुरलाई मैले भनेकै हो शुक्रबारसम्म तपाईँले स्वीकार्य हो शुक्रबार पैसा आज पासपोर्ट भयो कसलाई बुझाइदिनु पर्ने भनिदिनुहोस् म आज दिउँला पासपोर्ट भनेको तपाईँले यो शुक्रबार पासपोर्ट र पैसा उपलब्ध गराइन्छु भन्नुभएको हो हजुर हजुर हुन्छ ल हामी यति भन्छौँ वीरबहादुरजी उहाँले शुक्रबारसम्म तपाईँलाई उपलब्ध गराइन्छु भन्नुभएको छ त्यही अनुसार उपलब्ध पक्कै उहाँले गराइदिनुहुन्छ गराउनु भएन भने हामी थप फलोअप गरौँला यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हस् हामीसँग हुनुहुन्थ्यो वीरबहादुरजी जो प्रति उहाँले समस्या राख्नुभयो त्यो टङ्कबहादुर गिरीले हामीले समस्याको समाधान खोज्ने प्रयास गरेका छौँ आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर कार्यक्रममा आउने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त नमस्ते